नमस्ते महू बिकी फुलामी मोके हाउस अनलाइन टेलीविजन हेरेर बसिरहनु भएका सम्पूर्ण नेपालीलाई धेरै धेरै धन्यवाद अनि मोके हाउस अनलाइन टेलीविजन को यो न्यू एपिसोडमा हार्दिक स्वागत छ। केही समय अगाडि कलाकार दीपाश्रीले एउटा टेलिभिजन को अन्तर्वार्तामा दिएको कुरा अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ। दीपाश्री निरोला र राजेश हमाल बीच भएको अन्तर्वार्तालाई लिएर अहिले एक किसिमको प्रोपोगान्डा नै मचिएको छ सामाजिक सञ्जालमा। एक किसिम हामी राजेश हमाललाई पछ्याइरहेका एकजना शुभचिन्तकले हिजो मात्रै उहाँ एउटा सामाजिक सञ्जालमा लाइभ आएर उहाँले राजेश हमालको बारेमा बोलिरहनु भएका थिए। कलाकारहरू त पक्कै पनि कति कलाकार दीपाश्रीको पक्षमा हुनुहुन्छ, कतिपय कलाकार राजेश हमालको पक्षमा हुनुहुन्छ भने एकैछिन राजेश हमालको पक्षमा रहेर बोलेका एकजना शुभचिन्तक पक्कै पनि शुभचिन्तकलाई आफूले जसलाई आदर्शको रूपमा लिइरहेको हुन्छ, जसलाई आफूले अति नै मन पराएको हुन्छ, उसको बारेमा यस्ता किसिमको कुराहरू आउँदाखेरि मन त पक्कै पनि दुख्छ। एकैछिन धेरै नबोलिकन म त्यो शुभचिन्तक जो लामो समयदेखि अमेरिकाको क्यालिफोर्नियामा बस्दै आइरहनु भएका छन् म उहाँलाई यहाँ सामाजिक सञ्जालमा एकछिन जोड्न चाहन्छु र उहाँसँग कुरा गर्न चाहन्छु। म कार्यक्रममा स्वागत गर्न चाहन्छु युवराज कार्कीजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। भने म तपाईँलाई दुईवटा प्रश्न सोध्न चाहन्छु। जस्तो राजेश हमाललाई महानायक हामी 3 करोडले मान्नुपर्ने दुई तिनवटा कारण बुदागत रूपमा भन्नु पर्यो भने तपाईँले कसरी स्पष्ट पार्न चाहनुहुन्छ? प्लिज भनिदिनुहोस् न अलिकति। सर्वप्रथम त राजेश हमाललाई महानायक कुनै एउटा चलचित्र कर्मीले या फिल्म कर्मीले बनाएको होइन, यो 3 करोड दर्शकले बनाएको हो, जसमा राजेश हमालको योगदान कुनै अन्य हिरोसँग तुलना गर्नै मिल्दैन। राजेश हमाल जतिखेर फिल्म इन्डस्ट्रीमा आउनुभयो त्यतिखेरदेखि इतिहास हेर्नुहुन्छ भने हरेक वर्ष 10-12 फिल्म अनवरत रूपमा राजेश हमालमाथि प्रड्युसरले लगानी गरेका छन्। ती प्रड्युसरको फाइदामा भएको र एक आफ्टर अनदर फिल्महरू आएको छ। ऐतिहासिक फिल्म राजेश हमालकै नाममा मलाई लाग्छ। अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने 133 मुभीले एकाउन्ट दिन मनाएको, न कुनै हिरोले त्यत्रो राजेश हमालभन्दा बाहेक अन्य कुनै हिरोबाट त्यत्रो फिल्मले एकाउन्ट दिन मनाएको इतिहास पनि छैन, नम्बर वान कुरो। दोस्रो कुरो, राजेश हमालले सामाजिक कामहरू वर्षौँदेखि गरिरहनु भएको छ, जुन कुरो उहाँले बोल्नु हुँदैन तर उहाँलाई नजिकबाट निहालेवाला थाहा छ। 25-26 वर्षदेखि उहाँले आफ्नो जन्मदिन अनाथालयमा गएर बिताइरहनु भएको छ, त्यहाँ सहयोग गरिरहनु भएको छ। भर्खरै पनि उहाँले आफ्नो नवलप्रासको एरियामा 2-3 करोड पर्ने जग्गा चाहिँ उहाँले दान गर्नुभएको छ। महाभूकम्प आउँदा युरोपमा गएर फन्डरेज गरेर 2-3 करोड भन्दा बढीको चाहिँ फन्डरेज फेडेसबाट नेपालमा पहिलोचोटि हो, इतिहास हो एउटा उहाँले गर्नुभएको छ। अहिले पनि कोरोनाको टाइममा पनि, अब कोरोना लम्बिँदैछ भनेर राजेश दाइसँग हाम्रो छलफल हुँदैछ, उहाँले धेरै ठुलो प्याकेज सरप्राइज प्याकेज हाम्रो चाहिँ टेक्निसियनहरूलाई, नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने टेक्निसियनहरूलाई लिएर आउँदै हुनुहुन्छ। र अर्को कुरा, किन मान्नुपर्छ त महानायक राजेश हमाललाई, किन मानिए राजेश हमाल महानायक भनेर जुन प्रश्न राख्नु भएको छ। 1989 राजेश हमालको इन्ट्री नेपाली फिल्म इन्डस्ट्रीमा हुँदै गर्दा नेपाली फिल्म बामेश्वरदै थियो र 2005 राजेश दाईको 1989 2005 इतिहास हेर्नुहुन्छ भने हरेक राष्ट्रिय अवार्ड राजेश हमालले लानुभएको छ। त्यसै राष्ट्रिय अवार्ड त दिएन होला किनभने त्यो फिल्म चल्यो, फिल्मबाट दर्शकहरू तानिए। मलाई नै कुरा गर्नुहुन्छ भने म नेपाली फिल्म त्यतिखेर हेर्दिनँ थिएँ। राजेश हमाल एउटा मिथुन जस्तो लाग्यो हामीलाई सानोमा, हामीले को राजेश हमाल को भनौँ न हामीले छुटाउन सकेनौँ, तर मिथुन भनेर हामी हेर्न गयौँ। तर पछि थाहा पायौँ कि राजेश हमाल हुनुहुँदो रहेछ, नेपाली कलाकार हुनुहुँदो रहेछ भनेपछि हामीले मलाई लाग्छ राजेश हमालको 90% भन्दा बढी मुभी हेरेको छु, मलाई जस्ता लाखौँ दर्शकहरू हेरेका छन्। त्यही भएर अहिलेको कानको भविष्यमा राजेश हमाललाई राजेश हमालले बोल्नु परेन तर दर्शक बोलिदिए। छत्ता छुल्लबर लाग्यो भने काहीँ पनि सक्सेस हुँदैन दाइ, दुइटा नाउँमा खुट्टा हालेको काहीँ सक्सेस भएको छ? खै त्यही छता छुल्ल खेर राजेश हमाल महानायक हुनु, महानायक दाइले बनाइदिनु भयो होइन, म पछाडि अरू प्राविधिकसँगले पनि बनाइदिनु, दाईले नै बनाइदिएको, दाईकै पहलमा हुनुभएको उहाँ। तर होइन, राजेश दाई एउटा चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो, राजेश दाईलाई उभिँदाखेरि चलचित्र क्षेत्रले एउटा राम्रो नायकको रूपमा चाहिँ परिभाषित गर्नै पर्छ होइन। जहाँ छताछुल्लको कुरा गर्नु पनि हाले, छताछुल्लो नगरे त्यसो कता हुँदैन भन्नु पनि त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो हुनुहुन्छ र हुनुहुन्छ र हुनुहुन्छ र अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ भनेको तात्पर्य भनौँ तार बुझ्नु न राजेशजी हुनुहुन्न नायक हुनु या कसैले नमान्दै पनि नहुने भन्ने होइन। राजेश हमालको कन्ट्रिब्युसन हेर्न तपाईँहरू सुन्न चाहनुहुन्छ भने मैले अलिकति रिसर्च गरेको छु। राजेश हमाल 1989 जब फिल्म इन्डस्ट्रीमा आउनुभयो, 2005 जति पनि अवार्डहरू छ, 89 2005 अवार्ड हेर्नुभयो भने 95% राष्ट्रिय अवार्डहरू
राजेश शर्माले लानुभएको छ. किन किन भन्दाखेरि सबभन्दा बढी फिल्म राजेश शर्माले खेल्नुहुन्थ्यो, सबभन्दा सुपरहिट मुभी पनि राजेश शर्मा, भलै एक दुईजना अन्य कलाकारहरू पनि हुनुहुन्छ त्यो सुपरहिट दिनेमा, तर अधिकांश फिल्म खेलेर पनि अधिकांश सुपरहिट दिने हिरोको नाम भनेको राजेश शर्माले हो. अहिलेसम्म 306 फिल्म खेल्नु भएको छ, 113 फिल्मले 51 दिन मनाएको छ, 33 फिल्मले 100 दिन मनाएको छ, र 22 फिल्मले 100 दिनभन्दा बढी मनाएको इतिहास, जिउँदो इतिहास हो राजेश. तपाईँको विचारमा जस्तो दिपाश्री निरोला जस्तो एउटा एस्टाब्लिस कलाकार जसले भनौँ न महानायकभन्दा पछिल्लो समयमा आएका होइन पछिल्लो समयमा आएका र अगाडि अग्रजले गरेको कन्ट्रिब्युसनलाई चाहिँ एकदमै आत्मसात सम्मान गरेर सम्मान गर्नुको साटो चाहिँ हास्यास्पद तरिकाले महानायक तपाईँले बनाइदिनु भएको हो भनेर प्रकाश सुवेदीलाई जुन एन्सर गर्नुभयो यसको बारेमा तपाईँ के भन्नुहुन्छ? होइन सर्वप्रथम त म के भन्छु भने कमिलालाई काल आयो भने पुवाक पलाउँछ भन्छ होइन, उहाँको भएको त्यही हो किनभने राजेश शर्मा उहाँको कम्पनी त्यही हुन्छ किनभने म अहिले यहाँलाई भन्न चाहन्छु उहाँले परेली भन्ने फिल्म र गाउँले भन्ने फिल्म राजेश शर्मा खेल्नु भएको छ मलाई जहाँसम्म लाग्छ, र पहिलो उहाँले एज अ एक्ट्रेस पनि राजेश शर्मासँग डेब्यू गर्नुभएको र त्यतिखेरको फिल्म खेल्दाको टाइममा उहाँले के भन्नुभएको छ भने राजेश शर्मासँग फिल्म खेल्नुभन्दा अगाडि भनौँ एज एन एक्ट्रेस उहाँले जब डेब्यू गर्नुभयो राजेश शर्मालाई त्यो गर्नुभन्दा अगाडि उहाँले के भन्नुभएको छ भने राजेश शर्मासँग फिल्म खेल्न पाएँ भने म पशुपतिमा दुध चढाउँछु भन्नुभएको छ. त्यसको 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 टुक्राहरू हामी खोज्दैछौँ, त्यो कामना भन्ने पत्रिकामा निस्केको थियो. अहिले पनि त्यो फिल्मको डाइरेक्टर प्रकाश के भन्छ सरी दीपक श्रेष्ठ अहिले पनि हुनुहुन्छ फिल्म इन्डस्ट्रीमा, यहाँले सोध्न सक्नुहुन्छ. त्यस्तो भनेको मान्छे तपाईँको चाहिँ राजेश शर्मालाई कुनै बेला भगवान् मान्ने यी सेलिब्रिटीहरू अहिले एकाएक दुई चारवटा फिल्म केही हिट भएको थियो अब राजेश शर्मा कोही नै होइन भन्ने जस्तो कुरा गर्न थाले उहाँहरू. तपाईँको तर राजेश शर्मा अहिलेसम्म पनि त्यो लेभलको हुँदा पनि राजेश शर्माले न कसैको बारेमा नराम्रो बोल्नुभयो, न कसैको बारेमा सपोर्ट गर्नुभयो, न कसैलाई असहयोग गर्नुभयो, किनभने उहाँले हरेक इन्डस्ट्री मनाउन हरेकलाई समान रूपमा व्यवहार गर्नुभयो. तर दिपाश्री र दिपाश्रीको ग्रुपले चाहिँ दुई चारवटा फिल्म हिटाउँदैमा हामी नै हो फिल्म पुरै यो इन्डस्ट्री हामीले जानेको छौँ भन्ने उहाँले जुन चुनौती देखाउनु भयो र यसको जवाफ राजेश शर्माले दिनु परेन, दर्शकले दिइसकेका छन्. अब मलाई लाग्छ उनीहरूको डाउनफल सुरु भएको छ, अब आउने फिल्ममा यो यसको चलन्त उदाहरण यहाँहरूले देख्न सक्नुहुन्छ र दिपाश्रीले माफी त माग्नु भएको छ, उहाँले फिल्म फेसबुकबाट माफी माग्नु सक्नुभयो, तर यो एउटा दिपाश्रीको लागि मात्र नभएर सम्पूर्ण फिल्म कर्मीको एउटा राम्रो एउटा उदाहरण हो, राम्रो एउटा सबक हो जस्तो लाग्छ, लेसन हो, ग्रेट लेसन हो. अल राइट, थ्याङ्क यू सो मच युवराजजी तपाईँको टाइमको लागि, थ्याङ्क यू भेरी मच फर युर टाइमको लागि है, थ्याङ्क यू सो मच. मलाई जुन जुन अब एक किसिमको यसमा अपर्च्युनिटी दिनुभयो बोल्नको लागि म क्या हाउसको सम्पूर्ण टेक्निसियनदेखि लिएर तपाईँ सम्पूर्णलाई मेरो नमस्कार क्यालिफोर्नियाबाट, थ्याङ्क यू सो मच फर युर टाइम, थ्याङ्क यू सो मच युवराजजी, थ्याङ्क यू. अल राइट, थ्याङ्क यू सो मच. अहिले हामी क्यालिफोर्नियामा केही समयदेखि केही लामो समयदेखि व्यवसाय गर्दै आइरहेका एकजना म त उहाँलाई एउटा सफल व्यक्तित्वको रूपमा पनि लिन्छु, युवराज काकीजीसँगको वार्तालाप थियो. सो अल राइट, यो रह्यो हाम्रो कन्ट्रोभर्सियल एपिसोड. हाम्रो यो एपिसोड कस्तो लाग्छ हेरेर हामीलाई तल कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया छोड्न नभुल्नुहोला. थ्याङ्क यू सो मच.